नमस्कार साथीहरू, अत्यन्तै राम्रो आज पनि अत्यन्तै राम्रो चाहिँ मैले घरहरू लिएर आएको छु। जुन भिडियोलाई चाहिँ तपाईँले सुरु ध्यानसम्म चाहिँ हेर्न नबिर्सनु होला। यो घर रहेको छ, यो चाहिँ तपाईँको सतुङ्गलमा रहेको छ, काठमाडौँको सतुङ्गलमा अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ 6 आनामा बनेको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको भित्रपट्टिको दृश्यहरू र भित्रपट्टिको कोठाहरू के कस्तो छ भन्ने विषयमा चाहिँ म आज तपाईँलाई जाँदैछु। तपाईँका लागि म सबै सम्पूर्ण कुरा चाहिँ खुलाउँदैछु। यो घरभित्रको दृश्य यस्तो प्रकारको रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रको डिजाइनहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारको चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अर्कोपट्टिको दृश्यबाट हेर्दाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ, धेरै राम्रो छ, धेरै आकर्षक रहेको छ। ठुलो बङ्गाल घर रहेको छ। यसमा 6 आनामा फैलिएको, 6 आनामा तयार पारेको यो घर चाहिँ रहेको छ सतुङ्गलमा रहेको छ। 15 फुटे बाटोले टच भएको यो घरको सबै कोठाहरू चाहिँ म गएर पनि तपाईँले चाहिँ खिच्न नभए पनि तपाईँले चाहिँ यसमा चाहिँ मैले विस्तृत रूपमा सबैले चाहिँ जानकारी गर्दछु। यस भिडियोलाई अहिले हेर्दै हुनुहुन्छ भने भिडियोलाई एकचोटि लाइक गर्नु होला, कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र सेयर गर्नु पनि सक्नुहुन्छ। यो घरमा चाहिँ धेरै राम्रा चाहिँ तपाईँले चाहिँ आकर्षक तरिकाले चाहिँ कोठाहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै किसिमको चाहिँ रङ रोगन लागेर अत्यन्तै राम्रो तरिकाले तयार पारेको यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ यो घर चाहिँ 15 फुटे बाटोले टच भएको धेरै राम्रो घर रहेको छ सतुङ्गल। यो होटेल टाइप अनुसार चाहिँ बनाएको घर रहेको छ। यो घरका लागि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ हामीले एउटा लिङ्क राखेको छौँ, त्यो लिङ्कमा चाहिँ टच गर्न सक्नुहुन्छ साथीहरू। यो घरको विशेषता धेरै राम्रो रहेको छ। यो चाहिँ लग्जरियसले भरिएको आरामदायी रहेको छ। 6 आनामा बनेको र बाहिर पनि कम्पाउन्ड भएको। यो चाहिँ 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ जो घर रहेको छ। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि हामीले चाहिँ एउटा लिङ्क राखेको छौँ, त्यो लिङ्कमा टच गर्नुहोला र तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ यो घर। अब बाहिरबाट नै तपाईँले हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ सुन्दर तरिकाले बनाएको आधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। म अर्को कोठामा चाहिँ जाँदैछु। यो जुन खुड्किला रहेको छ, खुड्किला पनि यस्तो प्रकारले चाहिँ तयार पारेको छ। मुनिबाट माथिसम्म चाहिँ मार्बल बिछाएर तयार पारिएको यो घर अत्यन्तै सुन्दर घर रहेको छ। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो घरमा रहेको छ, यसमा चाहिँ होटेल टाइप अनुसार चाहिँ निर्माण भएको यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तयार चाहिँ तपाईँले यो घर पाउन सक्नुहुन्छ। अब म अर्को घर जाँदैछु। यो घर रहेको छ, यो घर चाहिँ तपाईँको चाहिँ सामाखुसीमा रहेको छ। सामाखुसीमा रहेको यो घर अत्यन्तै ठुलो घर रहेको छ। यो पनि 4 आनामा फैलिएको घर रहेको छ। यो घरभित्रको दृश्यहरू के कस्तो छ भन्ने विषयमा म जाँदा तपाईँले देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ सबभन्दा माथिको चाहिँ कौसी रहेको छ। कौसीमा पनि मार्बल बिछाएको छ। मार्बल बिछाएकोदेखि लिएर तपाईँले चाहिँ 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। देख्न सक्नुहुन्छ तपाईँले 24 घण्टा पानीको चाहिँ सुविधा रहेको छ यो घरमा चाहिँ। र सबभन्दा माथिल्लो तलामा आउँदाखेरि माथिल्लोको तलामा चाहिँ यस्तो मार्बल बिछाएर तयार पारिएको यो घर रहेको छ। यो घर चाहिँ 4 आनामा फैलिएको र अत्यन्तै राम्रो रहेको छ। यो चाहिँ 15वटा चाहिँ कोठाले भरिएको घर रहेको छ। 15वटा कोठा रहेको छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ यो घर रहेको छ। यो घर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ सहज मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, मिलाएर चाहिँ पाउन सक्नुहुन्छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। अर्को रहेको छ महाराजगञ्जमा रहेको छ। काठमाडौँको महाराजगञ्जमा चाहिँ अत्यन्तै ठुलो बङ्गाला चाहिँ घर बिक्रीमा रहेको छ। यो चाहिँ तपाईँको 6 आनामा बनेको यो घर रहेको छ। यसमा चाहिँ तपाईँको 20 चाहिँ कोठा रहेको छ। 20 कोठामा फैलिएको यो घर भित्रपट्टिको दृश्य हेर्दाखेरि यस्तो देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुनुहुन्छ, यसै च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनमा थिच्न सक्नुहुन्छ साथीहरू। र भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एकचोटि लाइक गर्नुहोला।
भित्रपटको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ साथीहरूले, अत्यन्तै राम्रो र त्यसै किसिमको कलरिङ गरेको र मोडिफाई तरिकाले चाहिँ तयार पारेको आधुनिक मापदण्ड अनुसार पुरो भएको यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यसमा 15 फुटे बाटोले टच भएको रहेको छ। यो चाहिँ तपाईँको महाराजगञ्जमा रहेको छ। महाराजगञ्जमा कालो पत्र पुलबाट टच भएको यो घर रहेको छ। यो घर पनि अत्यन्तै तुरुन्तै बिक्रीमा रहेको छ। फाइनेन्सियलको प्रब्लमको कारणले गर्दा चाहिँ समस्याले गर्दा चाहिँ बिक्रीमा रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ। यो घरका लागि चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो घर रहेको छ। अब म जाँदैछु अर्को घर का चाहिँ यो दृश्य देखाउनको लागि। यो चाहिँ किचन पनि रहेको छ। किचन कोठा चाहिँ यस्तो प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ तपाईँले। किचन कोठा पनि यस्तो प्रकारको छ। यसमा कलरिङदेखि लिएर डिजाइनिङदेखि लिएर मार्बल पनि छुट्टै छुट्टै प्रकारले चाहिँ तयार पारेको अत्यन्तै राम्रो घर चाहिँ बिक्रीमा रहेको छ। तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा यो घरको डिजाइनिङ भएको यो डिजाइनिङका घरमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब म जाँदैछु तपाईँहरूलाई फार्मिङमा रहेको छ कुलेखानी ठुलो बाटोबाट चाहिँ 24 फुट बाटोले टच भएको घर चाहिँ कुलेखानीमा जुन फार्मिङमा रहेको घर बिक्रीमा रहेको छ। यो चाहिँ 4 आनामा फैलिएको घर रहेको छ। कम्पाउन्डदेखि लिएर सबै चाहिँ 4 आनामा फैलिएको घर रहेको छ। यो अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य रहेको छ, यो घरको मूल्य चाहिँ 2 करोड 50 लाख रहेको छ। 2 करोड 50 लाखमा तपाईँले यो घर पाउन सक्नुहुन्छ साथीहरू। र सम्पर्कको लागि चाहिँ हामीले लिङ्क राखेको छौँ, त्यो लिङ्कमा टच गर्न सक्नुहुन्छ। भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक गर्न नबिर्सनु होला। यो घरभित्रका दृश्यहरू के छ त भन्ने विषयमा जाँदाखेरि भित्रको चाहिँ दृश्यहरू यस प्रकारको चाहिँ रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरूले। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ घरको भित्रबाटको दृश्य पनि यस्तो रहेको छ। र माथि जुन चाहिँ कौशी तल्लो कौशीमा रहेको छ यस्तो चाहिँ राखिएको छ, जुन पानीबाट चाहिँ यो कलरका लागि चाहिँ प्रोटेक्सन होस् भनेर चाहिँ यसरी राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अब त्यसपछि यो घरको चाहिँ बाहिरीपट्टिको दृश्य, यतापट्टिको चाहिँ जुन छुट्टै प्रकारको चाहिँ जुन गेटभन्दा अगाडिपट्टिको भाग चाहिँ यस्तो देख्न सक्नुहुन्छ साथीहरूले। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ साथीहरू। यो भिडियोको लागि चाहिँ तपाईँले कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला साथीहरू। र यो घरको लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र लिङ्कमा टच गरेर फलो पनि गर्न सक्नुहुन्छ। प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ साथीहरू हामीसँग। अब तपाईँलाई अर्को घर भन्नाले त्यही घरको चाहिँ भित्रपट्टिको दृश्य म देखाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तलको ग्यारेज रहेको छ। गाडी राख्ने ग्यारेज पनि यस्तो मार्बल चाहिँ बिछ्याएर तयार पारेको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। अब माथिको चाहिँ जुन डाइनिङ कोठा रहेको छ, यो चाहिँ मान्छेहरू बस्ने कोठा, यो बैठक कोठा जस्तै रहेको छ। यो बैठक कोठा पनि यस्तो दामी तरिकाले बनाएको छ, यस्तो राम्रो तरिकाले बनाएको छ। कलरिङदेखि लिएर डिजाइनिङ पनि त्यस्तै प्रकारले चाहिँ तयार पारिएको यो घर पनि बिक्री रहेको छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 24 घण्टा पानीको सुविधा भएको र करिब चाहिँ यहाँ चाहिँ 24 फुट बाटो टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब म जाँदैछु यो घरभित्रको अर्को चाहिँ एकदमै राम्रो चाहिँ जुन सजाएर राख्ने एउटा चाहिँ तपाईँको चाहिँ मनोरम लिने खाले एउटा घर रहेको छ। यो घरको अर्को कोठा रहेको छ। यो कोठाका पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। अब हामी जाँदैछौँ अर्को घर देखाउनको लागि। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ इमाडोलमा रहेको छ। ललितपुरको इमाडोलमा अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो चाहिँ 4 आनामा फैलिएको घर रहेको छ। 20 फुटे बाटो पिच बाटोले टच भएको 4 आनामा फैलिएको घर रहेको छ। यो घर चाहिँ पूर्वतर्फ चाहिँ फर्किएको छ। यो घरको लागि सम्पर्क गर्न छ। यो घरको प्राइस चाहिँ 1 करोड 20 लाख मात्र रहेको छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई अत्यन्तै राम्रो चाहिँ एउटा ठुलो घर चाहिँ बिक्रीमा रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ सानेपाल ललितपुरमा रहेको छ। सानेपाल ललितपुरमा तपाईँको 6 आनामा फैलिएको अत्यन्तै राम्रो घर चाहिँ बिक्रीमा रहेको छ। यहाँ चाहिँ 15 फुटे बाटो टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यसका लागि सम्पर्क गर्न सक्नुहुन्छ। यो घर रहेको छ। यो घर चाहिँ लुबुमा रहेको छ।
ललितपुरको लुबोमा रहेको यो घर पनि बिक्री रहेको छ। यो घर चाहिँ तपाईँको 4 आना फैलिएको, यसको मूल्य चाहिँ तपाईँको 45 लाख रहेको छ। 45 लाखमा यो घर चाहिँ पाउन सक्नुहुन्छ साथीहरू र सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ साथीहरू। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि अर्को घर देखाउनको लागि। यो घर रहेको छ, यो चाहिँ भैँसीपाटेमा रहेको छ। ललितपुरको भैँसीपाटेमा यो घर 5 आनामा बनेको अत्यन्तै राम्रो घर रहेको छ। यो घरमा चाहिँ जग्गा सहित गरेर चाहिँ 10 आनामा चाहिँ बिक्री गर्न लागेको छ। 10 आना यो जो घर सहितको जग्गा गरेर 10 आना चाहिँ बिक्री रहेको छ। यो पनि प्रति आना पनि धेरै मिलाएर पाउन सक्नुहुन्छ। प्रति आना चाहिँ तपाईँले 8 लाखमा पाउन सक्नुहुन्छ। 15 फुटे बाटोले टच भएको यो घरको भित्रको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ होटल रूपमा चाहिँ टायर पारीको होटल रूपमा चाहिँ बनाएको, होटलको डिजाइनिङ गरेर टायर पारेको यो घर बिक्रीमा रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ कुन स्थानबाट बोल्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको भित्रीपट्टिको दृश्यहरू पनि यस्तो प्रकारको रहेको छ साथीहरू। तपाईँले यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक गर्नुहोला, कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनुहोला र सेयर गर्न पनि सक्नुहुन्छ साथीहरू। हामीसँग यस्तै अत्यन्तै राम्रो चाहिँ सस्तो घर जग्गा सम्बन्धी सम्पूर्ण जानकारी तपाईँको माझ पाउनेछौँ र हामीलाई चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ साथीहरू। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि अर्को चाहिँ जुन घरको चाहिँ भित्रपट्टिको दृश्यहरू पनि देख्नुभयो तपाईँले। म अर्को घरको दृश्य पनि देखाउनको लागि गइरहेको छु भन्नाले यो घरको चाहिँ दृश्य देखाउन गइरहेको छु। अर्को कोठाको चाहिँ दृश्य तपाईँले यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक कमेन्ट सेयर गर्न पनि सक्नुहुन्छ साथीहरू। हामीसँग तपाईँलाई सस्तो चाहिँ जग्गाहरू सस्तो चाहिँ घरहरू सम्बन्धी सम्पूर्ण जानकारी पाउन हुनेछ। तपाईँलाई अब अर्को घरको चाहिँ भित्रपट्टिको दृश्यहरू भन्नाले यो घरको दृश्यहरू चाहिँ यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरूले। बाथरुम पनि अत्यन्तै राम्रो अत्यन्तै आकर्षक तरिकाले तयार पारेको यो घरमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो घरको लागि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ हामीले लिङ्क राखेको छौँ अथवा तपाईँको कमेन्ट बक्स आफ्नोमा चाहिँ नम्बर राखिदिनु होला। अब हामी जाँदैछौँ तपाईँको चाहिँ यो घर रहेको छ। यो घर चाहिँ तपाईँको बालुजुमा रहेको छ, बालुजु बाइपासमा रहेको छ। बालुजु बाइपासमा अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ अत्यन्तै सस्तो मूल्यमा रहेको छ। सेस्मा पुलभन्दा अलिकति उतापट्टि पर्छ। यो चाहिँ घर चाहिँ बिक्रीमा रहेको छ। यो घरको चाहिँ माथिल्लो चाहिँ कौशी यस्तो प्रकारको रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। तपाईँले यो घरको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ साथीहरू। भिडियोलाई चाहिँ जुन भित्रपट्टिको दृश्यहरू पनि यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। भित्रपट्टिको दृश्य पनि अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यो घर। यो घरको लागि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ 6 आनामा फैलिएको घर रहेको छ। यो घरको मूल्य चाहिँ 3 करोड 50 लाख रहेको छ। 3 करोड 50 लाखमा चाहिँ 6 आना बनेको बालुजुमा बाइपासमा भएको सेस्मा नदीको पुलबाट अलिकति अगाडिपट्टिको घर, यो ठुलो खाले घर चाहिँ बङ्गालो चाहिँ बिक्रीमा रहेको छ। यो लिन सक्नुहुन्छ साथीहरूले। यसको लागि चाहिँ भिडियोलाई लाइक गर्नु होला, कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र लिङ्कमा टच गरेर हामीलाई पेजलाई फलो अप गर्न सक्नुहुन्छ साथीहरू। र अब म जाँदैछु तपाईँहरूलाई चाहिँ अर्को कोठामा जाँदैछु। अर्को कोठामा जाँदाको चाहिँ दृश्यहरू तपाईँलाई म देखाउँछु। अर्को कोठामा जाँदाको दृश्य यस प्रकार रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यो घरका लागि। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ इमाडोल अवस्थितमा रहेको छ। इमाडोल पनि धेरै राम्रो चाहिँ आकर्षक घरहरू रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ हामीलाई कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र भिडियोलाई एकचोटि लाइक गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा आफ्नो नम्बर राखेर हामीलाई लिङ्कलाई टच गर्नुहोला। यो घरभित्र के कस्ता छ भन्ने विषयमा म जाँदैछु। अब यो चाहिँ बाथरुम भयो। बाथरुम पनि अत्यन्तै सस्तोमा अत्यन्तै राम्रो तरिकाले बनाएको, अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको बनाएको घर रहेको छ।
यो घरको पुरै जानकारीको लागि यस भिडियोलाई चाहिँ सुरुदेखिसम्म चाहिँ हेर्न नबिर्सनु होला। हेर्न सक्नुहुन्छ यो घरमा चाहिँ तपाईँको चाहिँ मार्बल बिछ्याएर तार पारेको अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ साथीहरू। पुरै जानकारीको लागि यस भिडियो हेर्दै गर्नु होला साथीहरू। अत्यन्तै राम्रो चाहिँ घर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो रहेको छ, तपाईँले चाहिँ यसमा दृश्यबाट नै हेर्न सक्नुहुन्छ। यो कोठालाई पनि छुट्टै छुट्टै तरिकाबाट चाहिँ आधुनिक मापदण्ड अनुसार शैलीबाट तयार पारिएको यो कोठाका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब म अर्को कोठामा जान्छु। अर्को कोठामा जाँदाखेरि पनि अर्को कोठाको दृश्यहरू पनि तपाईँले यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। धेरै राम्रो तरिकाले आकर्षक तरिकाले चाहिँ यो चाहिँ बनाएको छ। यसका लागि सम्पर्क गर्न नबिर्सनु होला। अब हामी जाँदैछौँ तपाईँले अत्यन्तै राम्रो अर्को घर देख्नको लागि। यो घर रहेको छ, यो चाहिँ मूलपानी स्थितिमा रहेको छ। मूलपानीमा 12 फुटे बाटोले टच भएको 5 आनामा तयारी भएको यो घर चाहिँ अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो घरको मूल्य चाहिँ 1 करोड चाहिँ 20 लाख मात्र रहेको छ। 1 करोड 20 लाखमा यो घर पाउन सक्नुहुन्छ र 12 फुटे बाटो बीच बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ र भित्रपट्टिको कोठाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। भित्रपट्टिको चाहिँ जुन कोठाहरू पनि यस प्रकारको रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो कोठा पाउन सक्नुहुन्छ। यो कोठामा चाहिँ छुट्टै प्रकारको चाहिँ तपाईँको चाहिँ यसमा बनाएर चाहिँ राखिएको छुट्टै प्रकारको चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको चाहिँ रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको भित्रपट्टिको दृश्य र बाहिरको दृश्य पनि धेरै राम्रो तरिकाले चाहिँ बनाएको छ। राम्रो तरिकाले चाहिँ यसमा चाहिँ राखेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, धेरै राम्रो तरिकाले धेरै आकर्षक तरिकाले चाहिँ बनाएको यो घरको दृश्यहरू पनि धेरै राम्रो तरिकाले बनाएको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ पुरै भिडियो चाहिँ हेर्न नबिर्सनु होला साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको चाहिँ बाहिर र भित्रपट्टिको दृश्यहरू पनि तपाईँले यस प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। धेरै राम्रो रहेको छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ हामीले एउटा लिङ्क राखेको छौँ, त्यो लिङ्कमा टच गर्नुहोला। अत्यन्तै राम्रो घर रहेको छ। अर्को घर रहेको छ, यो चाहिँ सानो गाउँमा रहेको छ। ललितपुरको सानो गाउँ पनि धेरै राम्रो चाहिँ आकर्षक घर चाहिँ बिक्रीमा रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको धेरै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। तपाईँहरूले यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुनुहुन्छ, यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ 6 आनामा बनेको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। मुनिदेखि माथिसम्म मार्बल बिछ्याएर टायर पारेको अत्यन्तै राम्रो चाहिँ घर तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ ललितपुरको सानो गाउँमा अवस्थित रहेको घर रहेको छ। यो चाहिँ 6 आनामा बनेको घर रहेको छ। यो घरको चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा किचनदेखि लिएर सबै चाहिँ एकदमै राम्रो तरिकाले एकदमै आकर्षक तरिकाले चाहिँ निर्माण भएको यो घर रहेको छ। यो घरका लागि चाहिँ तपाईँले पुरै डिटेल चाहिँ जानकारीका लागि हामीलाई एउटा लिङ्क राखेको छौँ, त्यो लिङ्कलाई टच गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरका लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यस्तै जुन सानो गाउँमा चाहिँ अर्को म कोठामा पनि जाँदैछु। अर्को कोठामा जाँदाखेरि पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ। सानो गाउँमा रहेको यो घरको दृश्य रहेको छ। एकदमै सस्तो मूल्यमा एकदमै राम्रो मूल्यमा यो घर पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ। अब म यो घरको चाहिँ अर्को कोठामा म जाँदैछु। अर्को कोठामा जाँदाखेरिको चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारको रहेको छ। जुन घरभित्र चाहिँ एकदमै फराकिलो चाहिँ तार पारीको फराकिलो चाहिँ बाट चाहिँ तार पारीको ठुल्ठुलो चाहिँ कोठाहरू रहेको छ। यो घरको लागि सम्पर्क गर्नुहुन्छ। यो घरको चाहिँ मूल्य चाहिँ 1 करोड 35 लाख रहेको छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। यो घर रहेको छ। यो घर चाहिँ तालसिकेल ललितपुरमा रहेको छ। तालसिकेलमा ललितपुरमा 6 आनामा
फैलिएको छानामा चाहिँ तयार पारेको यो घर बिक्रीमा रहेको छ। यसमा 20 फुटे बाटो पिच बाटो टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो चाहिँ चौबाटोको बिचमा रहेको घर रहेको छ। यो घरभित्रको दृश्यहरू के कस्तो छ त, यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छ भन्ने विषयमा जाँदाखेरि घरको चाहिँ कोठाहरू यस प्रकारले चाहिँ तयार पारेको छ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यसमा चाहिँ छुट्टै प्रकारको रङ रोगन लगाएर तयार पारेको यो घर बिक्रीमा रहेको छ। यो घरभित्रको चाहिँ अत्याधुनिक शैलीबाट निर्माण भएको अत्याधुनिकबाट चाहिँ तयार पारेको यो घरको मूल्य पनि धेरै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ साथीहरू। 20 बाटो तयार पारेको 6 आनामा जग्गामा तयार पारेको यो घर अत्यन्तै राम्रो घर रहेको छ। यसमा यो घर चाहिँ आधुनिक शैलीबाट निर्माण भएको धेरै बङ्गालो ठुलो घर रहेको छ। यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तालसिका ललितपुरमा रहेको छ। लौरे बस्तीसँगै भएको यो घर धेरै राम्रो चाहिँ घर रहेको छ, धेरै ठुलो घर रहेको छ। यो घरका लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मुनिबाट चाहिँ माथिसम्मको जति पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ आधुनिक शैलीबाट तयार पारेको अत्यन्तै राम्रो चाहिँ यो घर रहेको छ। यो घरका लागि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानबाट चाहिँ बोल्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न पनि सक्नुहुन्छ साथीहरू। जति पनि यो घरभित्रको कोठाहरू रहेको छ फराकिलो एकदमै फराकिलो रहेको छ। यसमा 6 आनामा तयार पारेको घर अत्यन्तै राम्रो घर रहेको छ। यसमा कोठा मात्रै 25 वटा कोठा रहेको छ। यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो घरको मूल्य पनि रहेको छ। यो घरको मूल्य चाहिँ 3 करोड 50 लाख रहेको छ। 3 करोड 50 लाखमा यो 6 आनामा भनेको घर अत्यन्तै राम्रो घर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब म जाँदैछु तपाईँलाई देखाउनको लागि अर्को यो घरको चाहिँ किचन कोठा कस्तो छ त भन्ने विषयमा। किचन कोठा पनि धेरै राम्रो आकर्षक तरिकाले तयार पारेको यो किचन कोठा पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। धेरै राम्रो धेरै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यो घरका लागि चाहिँ तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरूले पनि यसमा चाहिँ छुट्टै प्रकारको विशेष प्रकारको चाहिँ तयार पारेको यो घरको चाहिँ रङ रोगन पनि छुट्टै प्रकारले चाहिँ तयार पारेको छ। फ्ल्याट अनुसारको छुट्टै कोठामा चाहिँ यसमा छुट्टै चाहिँ यसमा चाहिँ किचन एट्याच भएको र रङ पनि रोगन पनि त्यस्तै किसिमको चाहिँ रङ लगाएको यो घरको मूल्य पनि धेरै सस्तोमा चाहिँ पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गरी नजिक आइरहेको बेल आइकन पनि थिचेर नबिर्सनुहोला साथीहरू। हामीसँग सस्तो चाहिँ घरहरू जग्गाहरू पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो घरको मूल्य पनि धेरै सस्तो मूल्यमा धेरै राम्रो मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरूले पनि अत्यन्तै राम्रो रहेको छ, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। म अर्को कोठामा जाँदैछु। यो घरको अर्को कोठामा जाँदाखेरिको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यो घरको अर्को कोठामा जाँदाको दृश्य पनि यस प्रकारको रहेको छ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। यो घरको चाहिँ भित्रीपट्टिको दृश्य पनि यस प्रकारको रहेको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ। धेरै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यो घर। यो घरका लागि चाहिँ अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। यसको मूल्य मैले अघि नै भनिसकेँ। अब त्यसपछि यो घरको चाहिँ अर्को चाहिँ कोठामा जाँदाखेरि के कस्तो देखिन्छ त भन्ने विषयमा जाँदा यस्तो रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ एकान्त कुना ललितपुर बनाएको छ। एकान्त कुना ललितपुरमा 4 आनामा फैलिएको अत्यन्तै ठुलो घर पनि बिग्रिरहेको छ। यो घरको चाहिँ भित्रपट्टिको कोठामा के छ त हेरौँ। यो घरको भित्रपट्टिको कोठामा चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ तयार पारेको यो पनि रहेको छ। तपाईँले सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यो घर। यो घरलाई पुरै आधुनिक शैलीबाट निर्माण भएको आधुनिक शैलीबाट मापदण्ड अनुसार तयार पारेको सम्पूर्ण कानुन प्रक्रिया चाहिँ तयार पारेको यो घर बिक्रीमा रहेको छ। यो चाहिँ यसमा चाहिँ 12 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो चाहिँ 4 आनामा बनेको घर रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 80 लाख मात्र रहेको छ। 1 करोड 80 लाखमा यो घर पाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ लिङ्क राखेको छौँ, त्यो लिङ्कमा चाहिँ टच गर्नुहोला अथवा तपाईँले चाहिँ आफ्नो कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। जति सक्नु कमेन्ट गर्नुहोला, सेयर गर्न पनि सक्नुहुन्छ। सम्मानस्वरूप भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनुहोला साथीहरू। यो घरको चाहिँ कोठामा रहेका चाहिँ अर्को चाहिँ जति पनि कोठाहरू रहेको छ, कोठामा चाहिँ छुट्टै तरिकाबाट छुट्टै चाहिँ रङ रोगन सहित चाहिँ यसमा छुट्टै स्ट्रक्चरहरू बनाएको छ। यसमा बुट्टादेखि लिएर सबै चाहिँ छुट्टै तरिकाले चाहिँ निर्माण भएको छ। यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसको चाहिँ जुन चाहिँ घर चाहिँ पूर्वतिर फर्केको घर रहेको छ, अत्यन्तै राम्रो र 24 घण्टा चाहिँ पानीको सुविधा भएको र पूर्वतिर चाहिँ फर्केको कारण यसमा चाहिँ घाम चाहिँ जुन चाहिँ तपाईँको अँध्यारोसम्म पनि घाम चाहिँ बोलिरहने, घाम लागिरहने यो घर पर्छ।
यो घरको चाहिँ वरिपरि चाहिँ छसछ घर नभइकन फाटाफुटा मात्र रहेको छ। यो घर अत्यन्तै राम्रो घर रहेको छ, अग्लो रहेको छ। यो चाहिँ तपाईँको 4 तले घर रहेको छ। 4 तले घर चाहिँ यो चाहिँ एकान्त कुना ललितपुरमा 4 आनामा भनेको 1 करोड 80 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ। यो घरको लागि चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि अर्को घर देखाउनको लागि। यो अर्को घर भन्नाले त्यो घरभित्रको चाहिँ किचन कोठा के कस्तो छ त भन्ने विषयमा जाँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ साथीहरूले। धेरै राम्रो, धेरै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ यो घरको लागि सम्पर्क गर्न सक्नुहुन्छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि स्वयम्भूमा रहेको अत्यन्तै ठुलो घर चाहिँ बिक्री गर्न लागेको छ। रिङ रोडले टच भएको अत्यन्तै राम्रो घर चाहिँ बिक्री गर्न लागेको छ। यो घर चाहिँ 6 आनामा तयार पारेको घर रहेको छ। यो चाहिँ स्वयम्भूमा रहेको छ। यो घरको मूल्य सहित सबै म खुलाउनेछु। यस भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला, सेयर गर्न पनि नबिर्सनु होला साथीहरू। यो घर रहेको छ स्वयम्भूमा रहेको छ। स्वयम्भूमा रहेको अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्री भएको छ। यो चाहिँ 6 आनामा तयार पारेको रिङ रोडले टच भएको घरको बिक्री गर्न लागेको छ। यो घरको चाहिँ भित्रीपट्टिको कोठाहरूको दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। भित्रीपट्टिको कोठाहरूको दृश्य पनि यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। जति पनि यो कोठाहरू छ, यो कोठाहरूको चाहिँ फराकिलो भएको छ। यसमा चाहिँ रिङ रोडबाट टच भएको कारणले त रिङ रोडले चाहिँ छोएको कारणले त धेरै राम्रो चाहिँ आकर्षक दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ जुन चाहिँ रहेको छ बालाजी, जुन चाहिँ स्वयम्भूमा अवस्थित रहेको घर रहेको छ। एकदमै ठुलो बङ्गाल घर रहेको छ। यो चाहिँ 6 आनामा बनेको घर रहेको छ। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ, यो घरको मूल्य चाहिँ 3 करोड रहेको छ। 3 करोडमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो घर चाहिँ जुन रिङ रोडले टच भएको अत्यन्तै राम्रो बङ्गाल घर रहेको छ। 6 आनामा तयार पारेको र 4 तलेको घर चाहिँ बिक्री रहेको छ। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसमा चाहिँ मापदण्ड अनुसार, आधुनिक मापदण्ड अनुसार शैलीबाट तयार पारेको यो घर अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। कृपया यस भिडियोलाई सुरुदेखिसम्म चाहिँ हेर्न नबिर्सनु होला साथीहरू। र कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। कमेन्टको लागि, सम्पर्कको लागि यस भिडियोलाई सुरुदेखिसम्म चाहिँ हेर्न नबिर्सनु होला। यो घरका चाहिँ मूल्य हेर्न सक्नुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको चाहिँ किचन कोठादेखि हरेक कोठाहरू चाहिँ यसमा चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा चाहिँ एकदमै मोडिफाइड तरिकाले चाहिँ तयार पारेको घर रहेको छ। यो घरका चाहिँ जति पनि हेर्नुहुन्छ तपाईँ मुनिदेखि माथिसम्म चाहिँ जति पनि मार्बल बिछाएकोदेखि लिएर टाइलहरू बिछाएकोदेखि र कौसी पनि त्यति नै सफा र वरिपरिको दृश्य पनि यति नै राम्रो, यति नै सस्तो, यति नै चाहिँ तपाईँको मनमोहक र लाभदायक किसिमको चाहिँ अगाडि पछाडिको दृश्य पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ अग्लो घर भएको कारणले त मजासँग चाहिँ काठमाडौँ उपत्यकालाई मजासँग देख्न सक्नुहुन्छ। र स्वयम्भू भएको यो घर भएको कारणले त काठमाडौँलाई मजाले चाहिँ तपाईँले निहालेर हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला।